केन्द्रीय राजनीतिमा सरकार गठनको सहमति जुटेसँगै लुम्बिनी प्रदेशमा पनि नयाँ सरकार गठनका लागि समीकरण सहज भएको छ। आइतबार नेकपा एमाले र नेकपा माओवादी केन्द्र सहित सात राजनीतिक दल नयाँ गठबन्धन तयार भएपछि लुम्बिनीमा सरकार गठन सहज भएको हो। 27 जना सांसद रहेको लुम्बिनी प्रदेश सरकार गठनका लागि बहुमत पुर्याउन 44 सांसदको आवश्यकता पर्दछ। केन्द्रीय राजनीतिमा एमाले माओवादीसँगै राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपा जसपा र बिलामी छानेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा शेख राउत नेतृत्वको जनमत पार्टी र रेशम चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टी मिलेर जाने भएपछि लुम्बिनीमा बहुमत पुर्याउन सहज हुने भएको देखिएको हो। नयाँ बनेको गठबन्धनसँग लुम्बिनी प्रदेशसभामा 52 सांसद रहनेछन्। प्रदेशमा सबैभन्दा ठुलो दल नेकपा एमालेसँग 29, माओवादी केन्द्रसँग 9, रापरपासँग 4, नागरिक उन्मुक्ति पार्टीमा 4, जसपामा 3, जनमतमा 3 सांसद रहेका छन्। गठबन्धनमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीको भने लुम्बिनी प्रदेशसभामा सांसदहरू छैनन्। लुम्बिनीमा दोस्रो दल नेपाली काङ्ग्रेससँग 27, लोसपासँग 3, जनमोर्चा र नेकपा यसमा एक एकजना सांसदहरू रहेका छन्। प्रत्यक्षतर्फ निर्वाचित भएका स्वतन्त्र उम्मेद्वार 3 जना रहेका छन्। यद्यपि स्वतन्त्र उम्मेद्वार भई विजय भएका सांसदहरू नेकपा माओवादी केन्द्रबाट आएको हुँदा उनीहरू सोही दलमा पुनः समाहित हुने सम्भावना पनि बलियो छ। सरकार गठनका लागि केन्द्रको निर्णयले सहज भएसँगै लुम्बिनीका नेताहरू टेलिफोन वार्ता तथा भेटघाटमा व्यस्त बनेका छन्। सरकार गठनका लागि बहुमत सजिलै जुटे पनि गठबन्धनमा धेरै दलहरू भने हुने भएपछि मन्त्री परिषद भने जम्बो नै हुने देखिएको छ। सबै पार्टीलाई भाग पुर्याउँदा मन्त्रीमण्डल जम्बो हुनका साथै भागभन्डामा समेत केही सकस हुने देखिएको छ।